इतिहासको डिसेम्बर 25 पनि काल्पनिक हुन्। डिसेम्बर 25 पनि काल्पनिक हो। यसो त्यो बेला जन्मिनु भएको भने बाइबलमा कहीँ पनि लेखिएको छैन। तर के चाहिँ साँचो भने डिसेम्बर 25 लगभग उहाँको जन्म भएको मिति लगभग चाहिँ मेल खान सक्ने केही आधारहरू भने चाहिँ छ। लोतले चाहिँ आफ्ना छोरीहरूसँग चाहिँ सम्बन्ध गरे। बाइबलले चाहिँ तिमीहरूलाई के अरे आफ्नै नातेदारका हाड जोड्नेका सम्बन्ध पनि अनुमोदन गर्छ, स्वीकार्छ भनेर यो प्रश्नहरू चाहिँ खडा गर्ने गर्दछन्। अर्को एउटा त्यस्तै च्यालेन्जिङ प्रश्न छ है, धेरैले यो पुनरुत्थानको बेलामा चाहिँ सोध्ने गर्नुहुँदछ कि यसो साँच्चै नै 3 दिन 3 रातसम्म चाहिँ चिहानमा हुनुहुन्थ्यो अथवा पृथ्वीको गर्भमा रहनु भयो? तपाईँ के भन्नुहुन्छ? बाइबल नै सत्य हो अथवा विज्ञान सत्य हो? Don't forget to like and subscribe our channel. जयमसी नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेसअपमा। देशको नीति होस् या राजनीति, धर्मशास्त्र, मण्डली, कहिलेकाहीँ गीत सङ्गीत पनि, यीसँग सम्बन्धित विभिन्न व्यक्तित्वसँग उहाँको पर्सनल र प्रोफेसनल कुराकानी कार्यक्रम फेसअपको अर्को एउटा श्रृङ्खला लिएर म प्रस्तुता सिमेन उपस्थित भइसकेको छु। आजको बसाइमा पनि मसँग यस्तै व्यक्तित्व हुनुहुन्छ। विशेष गरी आज हामी साइन्स अनि त्यस पछाडि र बाइबल धर्मशास्त्रका कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ अनुवादक, शिक्षक, बाइबल शिक्षक र सँगसँगै लेखक पनि, आदरणीय कमल अधिकारीज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद छ सिमोनजी। पहिला मैले एउटा कुराबाट एउटा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा कन्टेन्टबाट चाहिँ मैले आजको कार्यक्रम सुरु गर्न लाएँ। के छ भने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ ओपन च्यालेन्ज भनेर भन्नुभएको छ है। अनि ओपन च्यालेन्ज भन्नुभएको छ, उहाँले पुरस्कार राशि समेत राख्नुभएको छ। हामी त्यो च्यालेन्जको पार्टिसिपेन्ट त हुन गइरहेका छैनौँ, तर यो प्रतिनिधि प्रश्न मात्र हुन् के भने प्रश्न चाहिँ के छ भने डिसेम्बर 25 नै क्रिसमस हो भने अथवा डिसेम्बर 25 मा येशू ख्रीष्ट जन्मनु भएको भनेर बाइबलमा कहाँ लेखिएको छ? हुन त एउटा सामान्य पाठकको लागि अथवा सामान्य श्रोताको लागि यो निकै चुनौतीपूर्ण प्रश्न जस्तो देखिएला। हजुर। तर जसले इतिहास अध्ययन गरेको हुन्छ, जो यो क्षेत्रका विशेषज्ञ छन्, उनीहरूको लागि चाहिँ यो निरर्थक ठहरिन्छ। किन मैले त्यो भनिरहेको छु भने कुनै पनि दक्ष बाइबलको विद्यार्थीले डिसेम्बर 25 मा नै येशू जन्मनु भएको हो भनेर कहिले पनि दाबी गर्दैन, कहिले पनि गरेको पनि छैन। क्वेसन चाहिँ के भने किन डिसेम्बर 25 मा क्रिस्चियनहरूले क्रिसमस मनायो भन्ने प्रश्न चाहिँ उचित होला। बाइबलमा कहीँ पनि येशूको जन्मदिन तोकिएको छैन। पहिलो शताब्दीमा क्रिसमस मानेको हामीलाई थाहा छैन। दोस्रो इभन तेस्रोमा बल्ल चौथो शताब्दी र आइपुग्दैपछि बल्ल बल्ल येशूको जन्मदिन पनि मनाउनु पर्छ है भन्ने खालको अवधारणा त धेरै पछाडि मात्रै विकास भएको। त्योभन्दा अगाडि थिएन। त्योभन्दा अगाडि येशू ख्रीष्टको जन्मदिन मनाउनु पर्छ भनेर मनाएको रेकर्ड हामीसँग खासै छैन। ऐतिहासिक रूपमा हामीसँग त्यो रेकर्ड छैन, अभिलेख छैन। भनेपछि बाइबलमा कतै पनि लेखिएको छैन, कहीँ पनि लेखिएको छैन कि येशूको डिसेम्बर 25 मा जन्मनु भनेर कहीँ पनि त्यस्तो खालको दस्तावेज छैन। उत्पत्ति प्रकाशमा कहीँ पनि लेखिएको छैन। अनि त्यसो हो भने त क्रिसमस डिसेम्बर 25 मै किन मनाउनु पर्यो त? अब यो चाहिँ एउटा राम्रो प्रश्न होला। किन डिसेम्बर 25 मा नै मनाइयो भन्ने प्रश्नको उत्तर चाहिँ जब चौथो शताब्दीमा कन्स्टेन्टाइन महान जो रोमको सम्राट थिए, उनी स्वयं नै क्रिस्चियन भइसकेपछि अब 3 शताब्दीसम्म क्रिस्चियनहरूले दुःख सतावट भोगिरहेको अवस्थामा अब क्रिस्चियन धर्मलाई राज्यले चाहिँ एउटा ठाउँ दियो। हजुर। एक प्रकारले सताइएका मान्छेहरू अब उच्च स्थानमा चाहिँ बस्न पाउने भयो। अनि त्यो सँगसँगै कन्स्टेन्टाइन महानले जुन खालका अब पूजाआजा गर्ने गर्थे, विभिन्न खालका उनका पुराना तौर तरिका थिए, संस्कारहरू थिए, अनि त्यसलाई क्रिसमससँग जोडेर डिसेम्बर 25 लाई चाहिँ मानिएको हो भनेर चाहिँ केही हामीसँग ऐतिहासिक तथ्यहरू छन्। खास गरेर त्यो बेलामा मान्ने गैर क्रिस्चियन चाडहरू त्यही मितिमा पर्ने भएको कारणले गर्दा किन त्यो मितिमा हामीले येशू ख्रीष्टको जन्मोत्सव नमनाउने त? त्यो चाडलाई खारेज गर्नुको साटो बरु त्यही मितिमा नै येशूको जन्मोत्सव मनाउँदा कस्तो होला भन्ने हिसाबले त्यहाँबाट बिस्तारै परम्परा चाहिँ सुरु हुँदै आएको छ। अनि त्यो पछाडि बाइबलमा चाहिँ डिसेम्बर 25 नै येशू ख्रीष्टको जन्म हो र सँगसँगै सायद त्यही दिन नै मनाउनु पर्छ भन्ने पनि छैन। अब यसलाई चाहिँ हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ। पहिलो कुरो
डिसेम्बर 25 को अवधारणा चाहिँ बाइबलीय नभएर यो चाहिँ परम्परागत रूपमा विकास भएको अवधारणा हो भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। अनि येशूको जन्म बाइबलमा त्यसरी खोज्नु पनि वाहियात हुन्छ, किनभने हामीले 2000 वर्ष अगाडिको कुरा गरिरहेका छौँ। त्यो मान्छे जसले ओपन च्यालेन्ज दियो, उनलाई मेरो प्रश्न के छ भने उनको 3 पुस्ता अगाडिको जिजुबा अथवा जो भने तापनि उनको जन्मदिन उनलाई थाहा छ कि छैन होला। जस्ट 200 वर्ष अगाडि कुरा गरौँ हामीले। अनि 2000 वर्ष अगाडि जन्मेको व्यक्तिको जन्ममिति खोज्नु निरर्थक हुन्छ। त्यो पनि यदि कहीँनिर त्यो कुरो लेखिएको भए त हामीलाई सजिलैसँग थाहा हुन्थ्यो, तर त्यसको अभिलेख नै नभएको कारणले गर्दा हामीलाई थाहा नभएको, अभिलेख नै नभएको कुरालाई अब खोज भनेर भन्नु चाहिँ बेकाममा हुन्छ। चाहे हामीले अर्को कुरो म यही जोड्न चाहन्छु, हामीले कृष्ण अष्टमी पनि मनाइरहेका छौँ हाम्रो देशमा, बुद्ध जयन्ती पनि मनाइरहेका छौँ, तर बुझ्नुपर्ने कुरो के हो भने ती मितिहरू पनि काल्पनिक मिति हुन् भनेर चाहिँ बुझ्न आवश्यक छ। एउटा कुरो चाहिँ त्यो जान्नु पर्यो, यथार्थमा उनीहरू त्यही मितिमा जन्मेको कारणले गर्दा त्यसरी मनाएको होइन। किनभने हामीले 2025 वर्ष अगाडिको कुरा गरिरहेका छौँ, त्यो बेलामा यस्तो चलनै थिएन। पछि मान्छेहरूले अब यो पनि गर्न पाए हुन्थ्यो कि है भनेर त्यो विकास गर्दै गर्दै आयो। जन्मदिन मनाउन पाए हुन्थ्यो कि इतिहासको डिसेम्बर 25 पनि काल्पनिक हुन्। डिसेम्बर 25 पनि काल्पनिक हो। यसो त्यो बेला जन्मिनु भएको भने बारेमा कहीँ पनि लेखिएको छैन। तर के चाहिँ साँचो भने डिसेम्बर 25 लगभग उहाँको जन्म भएको मिति लगभग चाहिँ मेल खान सक्ने केही आधारहरू भने चाहिँ छ। अर्को एउटा प्रश्न गरेँ, तपाईँको चौथो पुस्तकमा चाहिँ येशू को हुनुहुन्छ भन्ने पुस्तकमा चाहिँ सबै कुराहरू छन्, त्यसमा चाहिँ वैज्ञानिक, ऐतिहासिक र त्यस पछाडि तार्किक र पुरातात्विक आधारहरू, येशूका आधारहरू चाहिँ छन्। यद्यपि ती आधारहरू चाहिँ अलिकति साइन्टिफिक नभएका हुन् अथवा मान्छेले नबुझेका हुन्। पहिलो कुरो, त्यो चौथो किताब चाहिँ मैले के भन्छु भने सामान्य पाठकलाई फोकस गरेर लेखियो किताब चाहिँ होइन भनेर मैले स्वीकार गर्छु होइन। अलिकति खोज गर्न चाहने एकाडेमिक स्तरका विद्यार्थीले नै फोकस गरेर लेखियो कारणले गर्दा, कथा शैलीमा नलेखेर रिसर्चको शैलीमा लेखियो कारणले गर्दा सामान्य पाठकले बुझ्न नसक्नु स्वाभाविक नै भन्छु मैले। अब त्यो किताबमा हेरिरहँदा फेरि त्यो ऐतिहासिक हो भन्नको लागि हामीसँग पर्याप्त आधार छ, किनभने इतिहासको कुनै पनि व्यक्ति यो धरतीमा बाँच्यो या बाँचेन भन्नको लागि त्यसको आधारहरू के छ, त्यो व्यक्तिसँग सम्बन्धित अभिलेखहरू छ कि छैन। अब हामीले हेर्ने नै त्यही हो। त्यसपछि गएर त्यो व्यक्तिसँग सम्बन्धित कुनै पनि ढुङ्गा, माटो अथवा पुरातात्विक खोजहरू पत्ता लागेको छ कि छैन त त्यही केलाउने। अनि ती सबै केलाउँदा फेरि येशू ख्रिस्टको ऐतिहासिकता त स्वतः चाहिँ पुष्टि भएको छ। अझै पनि येशू ख्रिस्टको अस्तित्वलाई लिएर मान्छेले स्वीकार गर्न सकेको अवस्था छैन। अझै पनि मैले अझै कुराकानी जोड्न चाहेँ। येशूको कुरा मात्र होइन, सृष्टिदेखि आजसम्म डार्विनको सिद्धान्तलाई मान्छेले मान्दछन्, डार्विनको सिद्धान्तलाई चाहिँ उनको सिद्धान्तलाई चाहिँ मान्छेले स्वीकार गर्दछन्, तर यो मानिसले चाहिँ सोही सिद्धान्तलाई मान्दछन्, तर सत्यता हुँदा पनि बाइबलले धेरै आधारहरू, बाइबलमा भएका लेखिएका धेरै कुराहरूलाई अझै पनि मान्छेले स्वीकार गर्न सकेका छैनन्। किन? निश्चय नै अब हामीले विकासवादलाई धेरै मान्छेले मान्छ कि बाइबललाई धेरै मान्छेले मान्छ भनेर तथ्याङ्क नै निकाल्ने हो भने त यसोभन्दा फरक नपर्ला बाइबललाई मान्नेहरू धेरै होला। किनभने संसारमा अहिले पनि हामीले हेर्ने हो भने एउटा पुस्तक अनुसार 233वटा मुलुकमध्ये 159वटा मुलुकमा क्रिस्चियनहरूको बाहुल्यता रहेको छ र अहिले पनि 32% नम्बर 1मा क्रिस्चियनहरूकै भनौँ एक प्रकारले क्रिस्चियनहरू नै पहिलो शीर्ष स्थानमा चाहिँ रहेको छ जनसङ्ख्याको आधारमा। अब डार्विनको सिद्धान्त प्रतिपादन हुँदा फेरि 1859मा उनले जुन किताब प्रकाशित गरे द ओरिजिन अफ स्पिसिस, जाति प्रजातिको उत्पत्ति भनेर, निश्चय नै त्यो किताबले त्यो समयमा एउटा भुइँचालो नै ल्याइदिएको थियो भन्दा फरक नपर्ला। धार्मिक जगतहरू डगमगाएका थिए भनेर फरक नपर्ला, किनभने उनको पुस्तकले परमेश्वरको अस्तित्वलाई लगभग निषेध गरिदिएको थियो। प्राकृतिक नियमद्वारा नै हामी सबै कुराको व्याख्या गर्न सक्छौँ भने त, तर हामीले याद गर्नुपर्ने कुरो के हो भने उनको सिद्धान्त 1859मा प्रतिपादन भएको थियो। अहिले तपाईँहरूमा 2020मा हामी 2020मा बाँचिरहेका छौँ। यो बिचमा कैयौँ वैज्ञानिक खोजहरू भइसकेका छन्। अर्को कुरो, जीवको बारेमा डार्विनले जे जति बुझेका थिए त्योभन्दा कैयौँ ज्ञान अहिले हामीले पाइरहेका छौँ। जस्तै 1953मा चाहिँ 2जना वैज्ञानिकले डिएनएको बारेमा पहिलोचोटि उनीहरूले पत्ता लगाए। मान्छेभित्र भएको डिएनएको, इनफ्याक्ट सबै जीवकै भनौँ न एक प्रकारले जीवभित्र भएको डिएनएको बारेमा पहिलोचोटि थाहा भयो। अब यो डिएनएको बारेमा डार्विनलाई केही पनि थाहा थिएन। सो जीव चाहिँ एउटा सामान्य वस्तु भन्ने उनको बुझाइ थियो, तर जीव कति जटिल रहेछ भन्ने कुरो
1953 पछाडिको खोज र हालैका खोजहरूले झन्झन यसलाई पुष्टि गर्दै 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 गइरहेको छ र यसरी भन्दा फरक नपर्ला विकासवादप्रति मान्छेहरूको जति आस्था थियो नि पहिले त्यो कम हुँदै गएको छ भनेर भन्छु मैले चाहिँ। भनिसके पछाडि बाइबललाई मान्नेहरूको ऊ पनि छन्, अस्तित्वलाई स्वीकार गर्नेहरू पनि छन्, त्यो साइन्सलाई भन्दा पनि बढी छन् हैन त? निश्चय नै। अर्को एउटा प्रश्न हामी इसाईहरूलाई चाहिँ डोमिनेट गरिने प्रश्न है, त्यो चाहिँ मैले तपाईँलाई अब हजुर आफै बाइबल शिक्षक हुनुहुन्छ त्यो आधारमा चाहिँ मैले हजुरलाई यो प्रश्न गर्न गइरहेको छु। बाइबलले चाहिँ बाबु छोरीको सम्बन्धलाई चाहिँ स्वीकार गर्दछ त है? यहाँनिर चाहिँ के छ भने आफ्ना छोरीसँग चाहिँ लोतले चाहिँ सहवास गरेको कुरा, लोतले चाहिँ के अरे शारीरिक सम्पर्क गरेको, यौन सम्पर्क गरेको कुरा चाहिँ बाइबलमा चाहिँ के साँच्चै नै बाबु छोरीको सम्बन्धलाई चाहिँ बाइबलले अनुमोदन गर्छ त? एकदमै राम्रो प्रश्न गर्नुभयो। बाइबलमा जे लेखिएको छ ती सबै कुरा परमेश्वरले अनुमोदन गर्नुभएको छैन भनेर बुझ्नु नितान्त जरुरी छ है। एकदमै सबै कुराहरू छैन या बाइबलमा जे जति लेखिएको छ त्यो सबै परमेश्वरले अनुमोदन गर्नुभएको होइन, स्वीकृति दिनुभएको होइन, यो ठिक छ भनेर उहाँले चाहिँ छाप लगाउनु भएको छैन। हामीले जान्नुपर्ने कुरो के भने बाइबल त कुन अर्थमा झन् साँचो देखियो भने यसले त जे देख्छ त्यही लेखिदियो। हजुर, ठुल्ठुला महान मान्छेहरूका कमजोरी पनि लेखिदियो। इभन दाउद जस्तो राजाको अपराधलाई पनि बाइबलले लेखिदिएको छ, अब्राहमको झुटलाई पनि लेखिदिएको छ, एक प्रकारले भन्दाखेरि पत्रुसको 2 जिब्रे व्यवहारलाई पनि लेखिदिएको छ। यसले त जस्तो देख्छ त्यस्तै लेख्छ, तर त्यो लेखिनुको कारण हाम्रो नमुनाको लागि होइन, हामीले पनि त्यो पछ्याउनु पर्छ है भनेर लेखिएको होइन। किनभने परमेश्वरले त अनुमोदन गर्नुभएको छैन नि, उहाँले अनुमोदन गर्नुभएको कुरो हाम्रो नमुनाको लागि हुन्छ। त्यो किन लेखिए? ती अपराधहरू हामीले नदोर्याउँ है भनेर हाम्रो चेतावनीको लागि लेखिए भनेर प्रेरित पावलले नयाँ करार एक्ज्याक्टली त्यसको लागि लेखिएको थियो, हामीलाई सचेत गराउनको लागि। तर त्यहाँ त्यो कुरो उल्लेख भएकै कारणले गर्दा त्यो हामीलाई स्वीकारयोग्य छ र त्यो हामीले अनुसरण गर्नुपर्छ भनेर लेखिएको होइन, अनुसरण नगराउने लेखिएको। अहिले हाम्रो समाजमा चाहिँ क्रिस्चियनहरूलाई इसाईहरूलाई लगाउने प्रश्न देखाउने के अरे लगाउने आरोप अथवा देखाउने प्रश्न चाहिँ यो हो नि त, लोतले चाहिँ आफ्ना छोरीहरूसँग चाहिँ सम्बन्ध गरे, बाइबलले चाहिँ तिमीहरूलाई के अरे आफ्नै नातेदारका हाड जोड्नेका सम्बन्ध पनि अनुमोदन गर्छ, स्वीकार्छ भनेर यो प्रश्नहरू चाहिँ खडा गर्ने गर्दछन्। मान्छेले त्यसरी गर्ने गर्छ। बाइबलमा त्यो प्रसङ्ग छ, त्यसमा कुनै शङ्का छैन। फेरि एकछिन म दोहोऱ्याउन चाहन्छु, त्यो घटनालाई परमेश्वरले अनुमोदन दिनुभएको छ, स्वीकृति गरेर ल तिमीले यस्तो गर भनेर उहाँले स्वीकृति दिनुभएको हामी पाउँदैनौँ। वास्तवमा क्रिस्चियनहरू त यति नैतिकवान प्राणी छन्, उनीहरूको शिक्षाको कारणले गर्दा कयौँ सभ्यताहरू परिवर्तन भएका उदाहरण हामी मनग्य दिन सक्छौँ, 1 2 3 4 100 200 दिन सक्छौँ। त्यस्ता खालका अनैतिकताहरूलाई निषेध गरेर एउटा सभ्य समाजको लागि बाइबलले त हरपल शिक्षा दिइरहेको छ, बाइबलका अनुयायीहरूले हरपल शिक्षा दिइरहेका छन् र मिसनरीहरूले हरपल शिक्षा दिइरहेका छन्। त्यसैले त्यो उदाहरणलाई लिएर बाइबलमाथि प्रश्न गर्ने मेरो विचारमा त्यति बुद्धिमानी देखिँदैन। अर्को एउटा धेरै बाइबल शिक्षकहरूले चाहिँ बताउने गर्नुहुन्छ, त्यति बेला चाहिँ हुनसक्छ त्यो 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 प्रकारको ऊ थियो, किनभने व्यवस्था थिएन त्यति बेला, नियम थिएन, नियम कानुन थिएन, व्यवस्था त पछि मूसालाई चाहिँ व्यवस्था दियो, लोत भनेको मूसाभन्दा अगाडिको हो, व्यवस्था थिएन त्यति बेला हुन्थ्यो भनेर भन्ने पनि छन्। अब त्यो प्रसङ्ग हेरिरहँदा फेरि हामीले के बुझ्नुपर्छ, तपाईँले भन्नुभयो जस्तै मूसाभन्दा अगाडि व्यवस्था आएको थिएन। हजुर, पहिलोचोटि हामी उत्पत्तिको पुस्तकमा चाहिँ परमेश्वरले आफ्नै बहिनीलाई बिहे गर्ने अनुमति दिनुभएको हामी बुझ्न सक्छौँ सजिलैसँग। त्यो भनेको कैनले श्रीमती कहाँबाट ल्यायो भन्ने प्रश्नको उत्तरमा कि आफ्नै बहिनी हुनुपर्छ कि भने दाइका छोरीहरूमध्ये कोही एकजना चाहिँ हुनुपर्छ, त्यो एकपटक उहाँले अनुमति दिनुभएको छ भन्ने कुरामा कुनै शङ्का छैन। किनभने त्योभन्दा अर्को विकल्प पनि थिएन मानव जातिको पुनरुत्पादनको लागि। तर त्यस पछाडि उहाँले निषेध गर्नुभएको छ, किनकि अब्राहमले आफ्नै छोरो इसाकको बिहे गर्नको लागि कुटुम्ब खोज्नको लागि धेरै टाढासम्म यात्रा गर्नु परेको छ। लोत र अब्राहम त समकालिक थिए, एकै समय बाँचेका मान्छे थिए, त्यसैले आफ्नै छोरीहरूसँग सहवास गर्नको लागि परमेश्वरले अनुमति दिनुभएको थियो। त्यो बेलाको त्यस्तो चलन थियो भन्ने कुरो अकल्पनीय, वायत, निराधार देख्छु मैले चाहिँ। अर्को एउटा त्यस्तै च्यालेन्जिङ प्रश्न छ है, धेरैले यो पुनरुत्थानको बेलामा चाहिँ सोध्ने गर्नुहुँदछ कि यसो साँच्चै नै 3 दिन 3 रातसम्म चाहिँ चिहानमा हुनुहुन्थ्यो अथवा पृथ्वीको गर्भमा रहनु भयो? यो प्रश्न कहाँबाट खडा हुन्छ भने हामीले विश्वव्यापी रूपमा गुड फ्राइडे मनाइरहेका छौँ। त्यसको अर्थ यसमा चाहिँ के छ भने शुक्रबार यसो त्यसमा टाँगिनु भयो, शनिबार आइतबार
आइतबार बिहानै उहाँ बिहानै उठ्नु भयो, पुनरुत्थान पछाडि हुनुभयो। त 3 दिन पुग्यो होला तर 3 रात पुगेन। 2 रात मात्र देख्छौँ हजुर, हामी होइन। हजुर। दिनको हकमा पनि शनिबार एक दिन फुल डे भनौँ न एक प्रकारले, शनिबार पुरै दिन, तर शुक्रबार र आइतबार त केही आधी दिन दिन, केही हजुर। अंश मात्रै त हो नि। त्यसो भने 3 दिन र 3 रात कहाँबाट आउँछ भनेर मान्छेले प्रश्न गर्छन्, किनकि यसो स्वयंले मत्ती 12:40 के भनेर भविष्यवाणी गर्नुभएको छ भने, जसरी योना माछाको पेटभित्र 3 दिन र 3 रात रहे उसरी नै मानिसको पुत्र पृथ्वी गर्भभित्र 3 दिन र 3 रात रहनेछन्। त्यो त यसो स्वयंले गर्नुभएको भविष्यवाणी हो। हजुर। अब यसरी बुझौँ, यसो सर्वज्ञानी भएको कारणले गर्दा उहाँले भन्नुभएको कुरो यदि मिल्न गएन भने त उहाँ झुटो अगमवक्ता ठहरिन्छ, राइट। उहाँले भनेको कुरो यदि त्यो पुरा हुँदैन भने त झुटो अगमवक्ता ठहरिन्छ नि। त्यसो भने 3 दिन र 3 रात उहाँले भनिरहनु भएको छ, त्यसको अर्थ के थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई बुझ्नको लागि हामी येशूको समयमा जानुपर्ने हुन्छ, त्यो भूगोलमा जानु, त्यो बेलाको कल्चरको त्यो गणना गर्ने तरिका के थियो। यदि गणना गर्ने तरिकालाई हामीले बुझ्यौँ भने हामीले जान्न सक्छौँ। म अलिकति बुझाउन चाहन्छु। जस्तै अहिले पनि हामी नेपालमा छौँ र नेपालमा हाम्रो नयाँ दिन कति बजेबाट सुरु हुन्छ भन्ने प्रश्नको उत्तर हामी सबैलाई थाहा छ, रातको 12 बजेबाट। रातको 12 बजेबाट। तपाईँ र म अहिले बिहिबारमा छौँ। हजुर। बिहिबारमा छौँ। अहिले गफ गर्दा गर्दै रातको 12 बजे भयो भने भोलि शुक्रबार हामी बल्ल शुक्रबार बल्ल आउँछ। तर अहिले पनि र यसोको समय पनि तपाईँ इजरायल देशमा जानुभयो भने बेलुका 6 बजेबाट नयाँ दिन सुरु हुन्छ। यसको अर्थ के हो भने एक प्रकारले भन्दाखेरि यदि ठिक अहिले हामी इजरायलमा भइदिएको भएर अहिले 6 बजिसकेको छ भने हामी शुक्रबारमा गइसकेका हुन्छौँ। उनीहरूको गणना गर्ने चलन चाहिँ त्यस्तो थियो। एउटा कुरो त्यो जान्नु पर्यो। अर्को कुरो, अब येशू क्रुसमा टाँगिनु भएको थियो र मृत्यु हुनुभएको, शुक्रबारै मृत्यु उहाँ चाहिँ मारिनु भएको थियो, त्यसपछि उहाँको दफन गरिएको थियो भन्ने कुरो बाइबलमा प्रष्ट रूपमा चाहिँ लेखिएको थियो। कति बजे उहाँ मर्नुभएको त्यो पनि किटेर लेखिएको छ। दिउँसो 3 बजे उहाँले प्राण त्याग गर्नुभयो भनेको छ। 3 बजे प्रष्टसँग लेखिएको छ। तर कति बजे उहाँलाई दफन गरियो त्यो कुरो हामीलाई खुलाएको छैन। त्यो एउटा कुरो भने पक्का के हो भने साँझ 6 बजेभन्दा अगावै उहाँ चाहिँ गाडिनु भएको थियो। किनभने साँझ 6 बजे नयाँ दिन सुरु हुन्थ्यो त्यहाँनिर, अर्थात् शनिबार सुरु हुन्थ्यो। शनिबार लासलाई गाड्न मिल्दैन, सबात दिन पर्छ युद्धहरूको दृष्टिकोणमा चाहिँ। यसको अर्थ कल्पना गरौँ, यसो 5 बजे दफन हुनुभयो भने त्यस कल्पना मात्र एकछिनको लागि, तर 6 बजेभन्दा अगावै चाहिँ पक्का। यसको अर्थ के पनि भने शुक्रबारको कुनै न कुनै अंश त उहाँ चिहानमा रहनुभयो नि, चाहे 1 घन्टा होस् आधा घन्टा होस् रहनुभयो नि। अब यहाँनिर आइतबारको प्रसङ्ग तपाईँ आउनुभयो भने आइतबार झिसमिसेमा उहाँ चाहिँ पुनरुत्थान हुनुभयो भनेर बाइबलमा उल्लेख गरिएको छ। मानव 5-6 बजेतिर कति बजेतिर पुनरुत्थान हुनुभएको छ भनिएको छ। त्यहाँ केही घन्टा उहाँ चाहिँ पृथ्वी गर्भमा रहनुभएको थियो। अब यहुदीहरूले कसरी गणना गर्थे भने कुनै पनि दिनको एउटा सानो अंशलाई पनि उनीहरूले दिन र रात भनेर चाहिँ गणना गर्थे। एक दिन र एक रात मानिन्थ्यो। हजुर। यसको अर्थ येशूको शुक्रबार 5 बजे दफन हुनुभएको थियो भने पनि उनीहरूको गणनाअनुसार त्यो 1 दिन र 1 रात भयो। भले 1 घन्टा उहाँ गर्भमा रहनुभयो, तर उनीहरूको गणनाअनुसार 1 दिन र 1 रात हुन आउँछ। अब बेलुका 6 बजेदेखि शुक्रबार बेलुका 6 बजेदेखि शनिबार बेलुका 6 बजेसम्म अर्को 1 दिन र 1 रात भयो। अब शनिबार बेलुका 6 बजेदेखि आइतबार बिहान 5-6 बजेसम्म अर्को 1 दिन र 1 रात हुन्छ। यसरी इजरायलको भूगोलमा इजरायलको गणनाअनुसार हामीले हेर्ने हो भने येशू ख्रीष्ट उहाँले भन्नुभयो जस्तै गरेर 3 दिन र 3 रात क्रुसमा हामी 3 दिन र 3 रात पृथ्वी घरभित्र चाहिँ रहनुभएको थियो। अघि हजुरले भनिरहँदाखेरि येशू ख्रीष्ट चाहिँ सर्वज्ञानी हुनुहुन्छ होइन, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर हुनुहुन्छ भन्दा पनि उहाँलाई आफ्नै आगमनको विषयमा चाहिँ किन थाहा थिएन? अथवा उहाँ चाहिँ शक्तिशाली के अरे उहाँ चाहिँ सर्वज्ञानी हुँदाहुँदै अनि परमेश्वर सबै गर्न सक्ने हुँदाहुँदै पनि उहाँले गर्न नसक्नुभएका कामहरू पनि छन् है। सायद शक्तिशाली काम चाहिँ मर्कुसको 6 अध्यायको 5 पदतिर चाहिँ शक्तिशाली काम चाहिँ गर्न सक्नु भएन भनेर भनिएको छ। हामीले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर भनिरहँदाखेरि के बुझ्नु पनि आवश्यक छ भने सर्वशक्तिमान भन्ने शब्दको साधारण परिभाषा उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने भए तापनि यस्ता हजारौँ कुरा छन् जुन परमेश्वरले गर्न सक्नुहुन्न। सायद तपाईँ अलिकति सक्नुहुन्छ, मैले यस्तो भनिरहँदाखेरि होइन, तर म एउटा उदाहरण दिन चाहन्छु। बाइबलमै के लेखेको छ भने परमेश्वरले झुट बोल्न सक्नुहुन्न। उहाँले बोल्नुहुन्न मात्र होइन, उहाँले बोल्न सक्नुहुन्न। उहाँले 3वटा भुजाले स्क्वायर बनाउन सक्नुहुन्न।
म तपाईँलाई बुझाउने कोसिस गर्छु। यस्ता कयौँ कुराहरू छन् जुन उहाँको गुणभन्दा बाहिर गयो भने उहाँले ती कुराहरू गर्न सक्नुहुन्न। के परमेश्वर अस्तित्वविहीन हुन सक्नुहुन्छ? सक्नुहुन्न। उहाँ हुनुहुन्छ कि हुनुहुँदैन त्यो प्रश्न होइन, सक्नुहुन्छ कि सक्नुहुँदैन सक्नु। धेरै पहिले मैले एउटा आर्टिकल लेखेको थिएँ, के परमेश्वरले एउटा यस्तो खालको ढुङ्गो बनाउन सक्नुहुन्छ जुन उहाँले उचाल्न सक्नुहुन्न। यहाँ प्रब्लम के छ भने उहाँले बनाउन सक्नुहुन्छ भन्नुभयो भने उहाँले उचाल्नै नसकेर उहाँ कसरी सर्वशक्तिमान हुन्छ भनेर प्रश्न गरिन्छ। उहाँले बनाउन सक्नुहुन्न भनेर भन्यो भने त्यस्तो पनि कसरी परमेश्वर हुन्छ भनेर मान्छेले त्यसरी क्वेसन गर्छन्। तर येशू ख्रीष्टले ती विभिन्न आश्चर्य कर्महरू गर्न सक्नु भएन भन्नुको अर्थ के हो भने कतिपय उहाँका ती अभिव्यक्तिहरू, लेखकहरूका ती अभिव्यक्तिहरू चाहिँ शर्त सहितको छन्। एउटा चाहिँ मर्कुसको प्रसङ्ग जुन तपाईँले त्यो चाहिँ शर्त सहितको थियो। भन्न खोजेको चाहिँ उनीहरूले त्यहाँनिर येशूप्रति विश्वास नगरेको कारणले गर्दा उहाँले आश्चर्य कर्म नै गर्नुभए तापनि उनीहरूले गर्नेवाला थिएनन्। अनि त्यो प्रसङ्गमा चाहिँ येशूले गर्न सक्नु भएन भनेर भनिएको, त्यो उहाँको क्षमतामा कमी भएको कारणले गर्दा होइन, तर श्रोताहरूको अविश्वासको कारणले गर्दा उहाँले नगर्नुभएको प्रसङ्ग हो। अर्को कुरा, उहाँ सर्वज्ञानी हुँदाहुँदै पनि होइन, उहाँको आगमन कहिले हुन्छ भन्ने कुरा उहाँ आफैलाई थाहा छैन। यहाँ यसो स्वयंले भन्नुभएको छ मानिसको पुत्रको आगमन कहिले हुन्छ भन्ने कुरो न मानिसको पुत्रलाई थाहा छ न स्वर्गदूतलाई, केवल पितालाई भनेर उहाँले भन्नुभएको छ। हामीले के बुझ्नु आवश्यक छ भने यसो पृथ्वीमा हुनुहुँदा फेरि उहाँ उहाँसँग दुईवटा स्वभाव थियो। एउटालाई हामी मानवीय स्वभाव भन्छौँ, अर्कोलाई हामी ईश्वरीय स्वभाव भनेर भन्छौँ। उहाँ 100% मानिस हुनुहुन्छ, 100% परमेश्वर हुनुहुन्छ। अनि उहाँले गर्नुभएका कयौँ गतिविधिहरू मानवीय गतिविधिहरू थियो, कयौँ गतिविधिहरू ईश्वरीय गतिविधिहरू थियो। जस्तै उदाहरणको लागि उहाँ एक ठाउँदेखि अर्को ठाउँमा हिँड्नुभयो। ईश्वरलाई हिँड्नु आवश्यक छैन, मानिसको रूपमा उहाँ हिँड्नु भएको। उहाँलाई पनि थकाइ लागेको प्रसङ्ग हामी बाइबलमा पढ्न पाउँछौँ। उहाँलाई पनि भोक लागेको प्रसङ्ग, रुनुभएको प्रसङ्ग पाउँछौँ। त्यो मानवीय संवेदनाहरू, मानवीय अवधारणाहरू अर्थात् मानवीय अभिव्यक्तिहरू हुन्थ्यो। सो यसुले त्यो आगमनको घडी मलाई थाहा छैन भनेर भनिरहनु हुँदाखेरि उहाँ ईश्वरीय पर्सपेक्टिभबाट अर्थात् उहाँको ईश्वरत्वको एङ्गलबाट उहाँले बोलिरहनु भएको छैन, तर मानवताको एङ्गलबाट बोलिरहनु भएको छ। अनि मानवताको परिप्रेक्ष्यबाट बोल्दाखेरि उहाँलाई थाहा नहुनु स्वाभाविक नै हो। हामीसँग हुनुहुन्छ अनुवादक, लेखक र बाइबल शिक्षक कमल अधिकारीज्यू। उहाँसँग थप कुराकानी हामी गर्नु गइरहेका छौँ। अर्को एउटा कुरा मैले प्रश्न गर्न चाहेँ, यही कन्ट्रोभर्सीको कुराकानी गरिरहेको छु। हजुर है, पुनरुत्थानको बेला चाहिँ पुनरुत्थान जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो त्यति बेला येशू शरीर र मासुमा हुनुहुन्थ्यो, के अरे मासु र रगतमा हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो? उहाँको अस्तित्व त्यति बेला के थियो? उहाँको जुन शरीर लिएर उहाँ बाहिर आउनुभयो त्यसको नेचरलाई हामीले अध्ययन गरिरहँदाखेरि के कुरो साँचो हो भने यो हाम्रो शरीरलाई हामी मरणशील शरीर भनेर भन्छौँ, अर्थात् पार्थिव शरीर हो, यो एक न दिन मरेर जान्छ। तर यसो जुन शरीरमा पुनरुत्थान हुनुभयो त्यो चाहिँ महिमित शरीर हो। त्यो महिमित शरीरका केही थप विशेषता हुन्छ। जस्तै उदाहरणको लागि महिमित शरीर एक ठाउँदेखि अर्को ठाउँमा जानु पर्यो भने त्यसले तपाईँ र मैले जस्तै गरेर यात्रा गर्नुपर्छ भन्ने छैन, हिँड्नुपर्छ भन्ने छैन, त्यो गायब भएर जान पनि सक्छ। अर्को विशेषता के हो भने महिमित शरीरको बाँच्नकै लागि भने त्यसले खानै पर्छ भन्ने छैन। जस्तो हामी नखाइकन बाँच्न सक्दैनौँ, केही घन्टा होला, केही दिन होला, त्यसपछि त हामीले खानै पर्छ। तर महिमित शरीरले खान चाहिँ सक्छ, तर बाँच्नकै लागि खानै पर्छ भन्ने चाहिँ छैन, खान सक्ने क्षमता चाहिँ हुन्छ। शरीर नै हो, निश्चय नै मासु र रगतको शरीर हो भन्ने प्रश्नको उत्तरमा हो। उहाँ शरीरले लिएर आउनुभएको त्यो थोमाले यसोको पुनरुत्थानमा त विश्वास नगरिरहँदाखेरि यसले भन्नुभयो त्यसमा छामा छोएको छ उनीहरूले। किनभने सुरुमा चेलाहरूलाई पनि के लागेको थियो भने यसो प्रेत पो हुनुहुन्छ क्या भनेर उनीहरूले पनि त्यस्तो खालको आशंका गरेका छन्। अनि यसोले छुन लगाउनु भएको छ। हामी प्रेतलाई छुन सक्दैनौँ, तर यसोलाई उनीहरूले छोएका छन्, सँगै बसेका छन्। सायद यदि त यसोको यसो अहिले 21औं शताब्दीमा भएको भए हामी यसोसँग सेल्फी खिच्थ्यौँ होला, सायद निश्चय नै। अनि त्यो सेल्फीमा चाहिँ यसोको फोटो नआउने भन्ने हुन्थेन, पक्कै आउँथ्यो, किनभने मासु र शरीर रगत थियो, शरीरमा प्रेतको मात्र नआउन सक्छ। निश्चय नै। अर्को एउटा कुरा, हामी पनि यसोमा विश्वास गर्नेहरू, उहाँमा विश्वास गर्नेहरू, हामी पनि महिमित शरीरमा त्यस्तै शरीरमा हुने हो पछि? निश्चय नै। बाइबलले हामीलाई त्यही प्रतिज्ञा गरिएको छ कि हामीले पुनरुत्थानको पुरै अवधारणालाई पढ्दाखेरि येशू ख्रीष्ट चाहिँ पुनरुत्थानको प्रोग्राममा पहिलो फल हुनुहुन्छ, उहाँ प्रथम फल हुनुहुन्छ।
त्यसपछि भविष्यमा उहाँमा विश्वास गर्नेहरू जसलाई उहाँले पुनरुत्थानको महिमेश्वरी दिनुहुन्छ, पुनरुत्थान पश्चात हामीले पनि त्यस्तो शरीर पाउँछौँ। अब शरीर र रगतको कुराकानी गरिरहँदाखेरि यहाँनिर बाइबलमा अर्को कुरा पनि गरेको छ कि भने येशूको देह खानुपर्छ र उहाँको रगत चाहिँ पिउनुपर्छ भनेर। यसको अर्थ के हो? बाइबल धार्मिक ग्रन्थ मात्र नभएर साहित्यिक ग्रन्थ पनि हो भनेर बुझ्न आवश्यक छ। साहित्यिक ग्रन्थ भनिरहँदाखेरि बाइबलमा उल्लेखित वचनहरूमा त्यसको अभिव्यक्तिको लागि विभिन्न साहित्यिक शैलीहरूको पनि प्रयोग गरिएको छ। बाइबलमा हामी कविता पाउँछौँ, कथा पाउँछौँ, कानुन पाउँछौँ, दृष्टान्त पाउँछौँ, गीत पाउँछौँ, भविष्यवाणी, विभिन्न साहित्यिक शैलीहरू पाउँछौँ। अनि भाषालाई हामीले अभिव्यक्ति गर्दाखेरि दुईवटा मध्ये कुनै पनि तरिकाले अभिव्यक्त गर्छौँ। जस्तै मानौँ हामी हुबहु पनि अभिव्यक्त गर्न सक्छौँ, त्यसलाई आलङ्कारिक तरिकाले पनि हामी व्यक्त गर्न सक्छौँ। जस्तै उदाहरणको लागि म अहिले पानी पिउँदैछु, मैले यसो भनिरहँदाखेरि प्रत्येक श्रोता जस्तै मलाई हेरिरहेको छ, ओहो सरले के भन्नुभएको होला, त्यो पानीको अर्थ के होला, उनले चिन्ता मान्नु पर्दैन। एउटा तरल पदार्थ कपमा राखिएको छ, उहाँले पिउनुभएको छ भनेर बुझ्छौँ। यसलाई हामी के भन्छौँ? हुबहु अभिव्यक्ति। तर येशूको शिक्षालाई हामीले हेरिरहँदाखेरि उहाँले थुप्रै आलङ्कारिक भाषाहरू पनि बोल्नुभयो। जस्तै उदाहरणको लागि यूहन्ना 15 अध्यायमा उहाँले के भन्नुभएको छ भने, हामी यूहन्नाको सुसमाचारमा उहाँले के भन्नुभएको छ भने ढोका मने हो। हजुर, त्यसो भनिरहँदाखेरि उहाँ काठले बनेको थाम त हुनुहुन्न नि, ढोका मने हुँ भन्दा वस्तुको ढोका हुनुहुन्न नि, ढोका होइन नि त, होइन। त्यो ढोका भन्ने शब्दलाई उहाँले आलङ्कारिक रूपमा प्रयोग गर्नुभयो। ल है, प्रवेशद्वार चाहिँ उहाँ हो है, सँगसँगै बाटो है, कुनै ठाउँमा जानुपर्ने छ भने उहाँबाट भएर जानुपर्छ है भन्न खोजेको। त्यस्तै गरेर उहाँले यो प्रसङ्गमा चाहिँ मेरो देह खाने र मेरो रगत पिउनेसँग अनन्त जीवन छ, त्यसले अनन्त जीवन पाउँछ भनिरहँदाखेरि उहाँले आलङ्कारिक भाषामा बोलिरहनु भएको छ। सरल भाषा भन्दाखेरि उहाँको भनाइकर्ता के भने जसले ममाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ भन्न खोज्नु भएको। हजुर, अर्को एउटा प्रश्न यहाँ बाइबलमा चाहिँ भनिएको छ यूहन्ना 3:13 मानिसको पुत्र बाहेक चाहिँ कोही पनि स्वर्ग उक्लेको छैन अथवा स्वर्ग कसैले पनि स्वर्ग कोही पनि गएको छैन भनेर भनिएको छ। यसको के भन्न खोजेको कुरा? जस्तै अब भन्ने न भने हामी हनकलाई हेर्छौँ भने उहाँ त के अरे स्वर्ग जानुभएको कुरा छ, अब्राहम, धेरै कुराहरू छन् कि के भने बाइबलका धेरै नायकहरू छन् कि उहाँहरू स्वर्गमा हुनुहुन्न त? वास्तवमा यूहन्ना 3 अध्यायको त्यो प्रसङ्गलाई राम्रोसँग पढ्ने हो भने खासमा येशूले के भन्न खोज्नु भएको हो भने कोही पनि स्वर्ग उक्लेको छैन भन्न खोज्नु भएको होइन। हजुर, शरीरमै पनि हामी कमसेकम पुरानो कालमा एलिया र हनोक नमरिकन मृत्यु नचाहिकन उनीहरू स्वर्ग गएको उदाहरण हामी पुरानो कालमा पाउँछौँ। तर येशूले के भन्न खोज्नु भएको भने कोही पनि स्वर्गबाट यो धरतीमा ओर्लेर आएर फेरि स्वर्ग गएको छैन है भन्न खोज्नु भएको। खासमा त्यसको लागि एउटै व्यक्ति क्वालिफाइड हुनुहुन्छ जो येशू ख्रीष्ट। उहाँ माथिबाट यहाँ आउनुभयो, फेरि यहाँबाट चाहिँ उहाँ जानुभयो। अरू जति पनि मान्छेहरू जो माथि गए उनीहरू माथिबाट यहाँ आएर गएको त होइन नि, कोही पनि फर्केको छैन। त्यो अर्थमा येशू मात्रै हुनुहुन्छ भनेर उहाँले दाबी गर्नुभएको। अनि त्यो कुरो साँचो हामी देख्छौँ बाइबलमा। मैले कमल अधिकारी ज्यूलाई यी कुराहरू सैद्धान्तिक कुराहरू गरिरहँदाखेरि यो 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 धेरै विज्ञानका कुराहरू गरिरहँदाखेरि बाइबलका कुराहरू गरिरहँदाखेरि मैले अब केही व्यक्तिगत कुराहरू पनि गर्न चाहेँ। सङ्घर्ष पक्कै थियो, यहाँसम्म आउँदाखेरि सङ्घर्ष पक्कै थियो। के कस्तो रह्यो तपाईँको यात्रा? तपाईँ आफैले आफैलाई चाहिँ व्याख्या गर्नु पऱ्यो भने, आफूले आफूलाई चाहिँ सेल्फ केही भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ? मैले चाहिँ कहाँबाट कथा सुरु गर्छु भने, हजुर, म हाई स्कुलमा 12 वर्ष पढेको मान्छे, एक कक्षामा पनि फेल भएको। किन फेल भयो भने आमालाई सोध्नु तेरो किताबहरू आएले भनेर भन्नुहुन्छ। 8 कक्षामा नि फेल भयो। किन म फेल भयो भने आमालाई सोध्नु पर्दैन, त्यो बेलामा मलाई थाहा छ किन फेल भयो भनेर। तास खेलेको कारणले गर्दा फेल भएको मलाई थाहा छ। त्योभन्दा अघिल्लो वर्ष म एउटा ट्यालेन्ट विद्यार्थी भए तापनि 8 कक्षामा गएर म गुल्टिएँ। भन्नुको अर्थ चाहिँ मैले जम्मै 12 वर्ष हाई स्कुलमा बिताएँ। 12 वर्ष हाई स्कुलमा बिताए तापनि म अङ्ग्रेजीमा यति लद्दु विद्यार्थी थिएँ कि मलाई आई वान्ट टु इट राइस भन्न पनि आउँदैन थियो। त्यति कमजोर। बोर्डिङ भनेको हामीले देख्न पाएनौँ, प्राइभेट स्कुल हामीले देख्न पाएनौँ। तर एकदमै कमजोर विद्यार्थी थियौँ र एसएलसीमा अङ्ग्रेजी कसरी कटाउने भनेको निकै चिन्ताको विषय थियो। तर जब बाइबल स्कुल प्रवेश गरियो, बाइबल स्कुल प्रवेश गरिसकेपछि एक प्रकारको प्रेरणा पाइयो, केही गर्न सक्छु भन्ने। हजुर, केही गर्न सक्छु भन्ने प्रेरणा पनि पायो। अनि जीवनको एउटा उद्देश्य छ, जीवन महत्त्वपूर्ण छ, यो त्यसैखेर फाल्नु हुँदैन, हामीले केही गरेर देखाउनुपर्छ है भन्ने खालको त्यो प्रेरणा पाइसकेपछि वाउ
आइ एम समथिङ भन्ने जस्तो कुरो चाहिँ येशूको शिक्षाले दिलायो भनेर म भन्छु। म जुन कल्चरमा हुर्केँ त्यो कल्चरबाट मैले त्यस्ता कुराहरू चाहिँ सिक्न पाएन, त्यो खालको समाजबाट त्यस्तो कुरो सिक्न पाएन। तर जब एउटा नयाँ कल्चरमा आएँ अनि त्यो नयाँ कल्चरले चाहिँ मलाई त्यो कुरो सिकाइदियो, त्यसपछि निकै सङ्घर्ष गरेँ भनौँ न। बाइबल स्कुलमा पढ्यो, निकै सङ्घर्ष गरिसकेपछि अनि बिस्तारै बिस्तारै किताबहरूमा काम गर्न थालेँ, अनुवाद गर्न थालेँ, लेख्न थालेँ, अनि बल्ल तल्ल चाहिँ यो ठाउँमा आइपुग्यो भनेर भन्छु मैले। तपाईँले येशूको शिक्षाबाट पाएको प्रेरणा भनेर त भन्नुभयो। निश्चय। अर्को मैले सोध्न चाहेँ, कोही व्यक्ति हुनुहुन्छ जसले चाहिँ तपाईँलाई प्रेरणा दियो, कोहीलाई सम्झिन चाहनुहुन्छ? मैले खास गरेर यसरी यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि म किताब पढ्दाखेरि ती लेखकहरूबाट निकै प्रभावित छु। खास गरी मैले यहाँनिर नामै लिन सक्छु, जोस म्याकडोल भन्ने लेखक। म इन्डियाको कलेजमा हुँदाखेरि त्यो कसैले त्यो किताब चाहिँ बिक्री गर्नको ल्यायो, कलेजमा बिक्री गर्नलाई कलेजमा ल्यायो। त्यो बेला मसँग 150 आइसी पनि थिएन पकेटमा किन्नको लागि। तर त्यो मान्छेले यसरी ब्रिफिङ गरेको थियो कि यो किताब त किन्नै पर्छ भन्ने जस्तो लाग्यो। अनि पछि मैले साथीसँग सापट मागेर त्यो किताब किनेँ। त्यो किताबको नाम चाहिँ मोर देन, त्यो किताब चाहिँ जोस म्याकडोलले लेखेको किताब एभिडेन्स द्याट डिमान्ड्स अ भर्डिक्ट भन्ने किताब। पढ्दै जाँदाखेरि त्यो एउटा यस्तो गतिलो किताब मैले फेला पारेँ। त्यो किताबले मलाई धेरै ठुलो प्रेरणा दिएको छ जीवनमा, एकदमै ठुलो प्रेरणा दिएको छ। अर्को एउटा मण्डलीबाट, परिवारबाट कतिको सहायता पाउनुहुन्छ, अथवा समुदायबाट, इसाई समुदायबाट चाहिँ कतिको सहयोग पाउनुहुन्छ, कतिको सहायता पाउनुहुन्छ आफ्नो कामहरूमा? निश्चय नै। अब मेरो लागि सहायता भनेको, अब मैले लेखेको कृतिहरू कसैले पढिदियो भने त्यो कुनै न कुनै रूपमा मैले त्यसलाई सहायता नै ठान्छु। अब परिवारको हकमा चाहिँ अब श्रीमतीहरू, परिवारका सदस्यहरूले कम्तीमा पनि मेरो पढ्ने टाइममा तपाईँले पढ्न सक्नुहुन्छ, हामी घरायसी कामहरू गर्छु भनेर भनिरहेका छन्। त्यो अर्थमा मैले घरायसी काम गर्नु नपरेको कारणले गर्दा मलाई त्यहाँनिर समय, पढ्न अध्ययन गर्नको लागि समय मिल्यो। त्यो उनीहरूले अप्रत्यक्ष रूपमा सहयोग गरेको हुन्। मण्डली समुदायबाट पनि अब कसैले पनि तपाईँले खराब गरिरहनु भएको छ भनेर भनिरहेको छैन। यसो कृतिहरू छ है मेरो भन्दा फेरि किनिदिइरहेका छन्। त्यो अर्थमा निकै सकारात्मक छु भनेर भन्छु मैले। बाइबल शिक्षा पनि दिनुहुन्छ, साथसाथै अनुवाद पनि गर्नुहुन्छ। हजुर। र धेरै कुराहरू लेख्नु पनि हुन्छ। यीहरूमा चाहिँ समय कतिको आफ्नो परिवारको लागि, प्रार्थनाको लागि समय कतिको गर्नुहुन्छ? वास्तवमा संसारमा प्रत्येक मान्छेले पाउने समय भनेको 24 घन्टा हो। हजुर। चाहे अमेरिकाको राष्ट्रपति होस् या एउटा सामान्य व्यक्ति, अफ्रिकाको भिखारी नै किन नहोस् भनौँ, हरेक मान्छेलाई 24 घन्टाको समय अवधि दिएको छ। अब यो 24 घन्टाको अवधिलाई हामीले तालिका बनाएर कसरी सदुपयोग गर्ने प्रत्येक व्यक्तिमा निर्भर हुन्छ। वास्तवमा यदि तालिका बनाएर हामीले सदुपयोग गऱ्यौँ भने हामीले सोचेको भन्दा बढी समय त्यहाँबाट निक्लिँदो रहेछ क्या। तालिका बनाएर गऱ्यो भने चाहिँ म अब यो समय के गर्ने होला। कतिपय मान्छेले म एकदमै व्यस्त छु भनेर पनि भन्छन्, तर उसले गरे चाहिँ के छ भनेर पनि सोध्नुपर्ने हुन्छ क्या। कहिले व्यस्त मात्रै भएर पनि भएन, उत्पादनशील कुरामा पनि व्यस्त हुनु पऱ्यो। र समय तालिका बनाएर हामीले गऱ्यो भने मलाई लाग्छ परिवारलाई पनि समय दिनको लागि तपाईँको समय तालिकामा परिवारको निम्ति पनि निश्चित समय छ। निश्चित छ। भनिहाल्नु पऱ्यो भने हामी हरेक बेलुका सुत्नुभन्दा अगाडि सबै परिवार एक ठाउँ मिलेर पारिवारिक रूपमा चाहिँ हामी प्रार्थना गर्छौँ, त्यहाँ समय हामी निकाल्छौँ भने हाम्रो टाइमिङ छ। म अलिकति व्यक्तिगत कुराकानी। हजुर। आर्थिक पाटोहरू कसरी ब्यालेन्स गर्नुहुन्छ? निकै व्यक्तिगत प्रश्न हो यो। मैले के भन्छु भने म इन्डियाको कलेजमा पढिरहँदाखेरि म अङ्ग्रेजीमा एकदमै लद्दु विद्यार्थी भएकोले मैले अङ्ग्रेजीबाट केही न केही गर्नुपर्छ भन्ने त्यो बेलामा एक प्रकारको भिजन भन्छन्, फ्युचर देख्ने भन्छ नि, त्यो देखिया जस्तो लाग्छ मलाई। त्यसपछि म कलेजमै बसेर किताब अनुवाद गर्न थालेँ। त्यो चाहिँ अनपेड भनेर भनौँ न, आफ्नो उन्नतिको लागि, भाषाको उन्नतिको लागि, ज्ञानको उन्नतिको लागि त्यहीँबाट गर्न थालेँ। एक्स्ट्रा समय निकालेँ। कलेजमा व्यस्तताको बावजुद पनि गर्दै गर्दै आइसक्यो। नेपालमा आइसकेपछि वास्तवमा के हुन आयो भने मेरो आम्दानीको मुख्य स्रोत नै अनुवादै हुन आयो क्या। ठ्याक्कै कति रुपियाँ पाएँ होला अनुवाद गरेर, लाखौँभन्दा फरक नपर्ला। अनि मैले लिस्ट बनाएको छु, झन्डै 70वटा पुस्तक पुस्तिका चाहिँ अनुवाद गरिसकेको रहेछ। अनुवाद एउटा ठुलो इन्कमको स्रोत चाहिँ भएको छ। तपाईँको पर्सनल कुराको लागि चाहिँ अनुवाद इन्कमको एकदमै किताबहरू लेखेर त खासै तपाईँलाई थाहा छ ठुलो आम्दानी हुँदैन होइन। मैले अर्को प्रश्न गर्न चाहेँ। यो तपाईँको
छैटौँ पुस्तकमा पनि राम्रोसँग लेखिएको छ। त्यहाँ धेरै यस्तै कन्ट्रोभर्सीका प्रश्नहरू कन्ट्रोभर्सीका कुराहरूलाई तपाईँले सम्बोधन गर्नुभएको छ। अर्को एउटा प्रश्न गर्न चाहेँ के भने बाइबल पढ्दा पढ्दै एउटा अध्यायबाट पढेर अर्को अध्याय पुग्दाखेरि एउटा पद पढेर अर्को पदमा पुग्दाखेरि चाहिँ त्यहाँनिर फरक कुरा भइसकेको हुन्छ। जस्तै मैले उ गरेँ व्यवस्था कहाँ दिएको थियो भनेर भन्दाखेरि एउटा प्रस्थानको 19को 11ले भन्दछ सिनै पर्वतमा, अथवा प्रस्थान 19को 20ले चाहिँ भनेर भन्दछ के अरे व्यवस्था 4को 10ले भन्दछ होरेब पर्वतमा। यस्तै मूसा कोद्वारा चाहिँ व्यवस्था पाएका थिए भने कसैले परमेश्वरद्वारा भन्छ, कुनै उसले चाहिँ स्वर्गदूतहरूद्वारा भन्छ। अझै हेर्ने हो भने धेरै कन्ट्रोभर्सी छ, मान्छे केबाट धर्मी ठहरिन्छ, उसको कामबाट कि विश्वासद्वारा, यस्ता धेरै कुराहरू छन्। किन अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भने बाइबल कुन भूगोलमा लेखिएको थियो भनेर बुझ्नु पर्यो एउटा कुरो, कहिले लेखिएको थियो भनेर पनि बुझ्नु आवश्यक छ। किनभने बाइबल हामीले यहाँनिर नेपालको काठमाडौँमा बसेर एउटा मान्छेले लेखेको किताब होइन। यो बाइबलको कुरो पढिरहँदा फेरि हामी 2000 वर्ष अगाडि गइरहेका हुन्छौँ, 2500 वर्ष अगाडि गइरहेका छौँ, कस्तै पऱ्यो भने 3000 वर्ष अगाडि गइरहेका हुन्छौँ। यति लामो ग्याप छ एउटा कुरो। अर्को कुरो के पनि जान्न आवश्यक छ भने हामी नेपालमा बसेर बाइबल पढिरहेका हुन्छौँ, तर धेरै घटनाहरू बाइबलका घटनाहरू मध्यपूर्वमा घटेका छन्, त्यहाँको घटना चाहिँ लेखिएको छ। र अर्को कुरो बाइबलमा यहुदी संस्कृतिको बारेमा धेरै कुरो चाहिँ लेखिएको छ, हाम्रो नेपाली संस्कृतिको बारेमा हामी पाउँदैनौँ। यी कुराहरूलाई ख्याल गऱ्यौँ भने त्यो बेलाको भूगोल, त्यो बेलाको समय, त्यो बेलाको संस्कृतिलाई हामीले ध्यान दियौँ भने यस्ता कयौँ कन्ट्रोभर्सियल कुराहरू चाहिँ नामेट भइरहेछ। जस्तै उदाहरणमा तपाईँले प्रसङ्ग ल्याउनु भयो, व्यवस्था कहाँ दियो, होरेब पर्वतमा वा सिनै पर्वतमा? वास्तवमा राम्रोसँग अध्ययन गर्ने भने त्यो पर्यायवाची हुन्। होरेब पर्वत भन्नु र सिनै पर्वत भन्नु एउटै ठाउँको दुईवटा नाउँ हो। त्यसको समाधान हामीले त्यो दुईवटा खण्ड पढ्यो भने पाउँछौँ। अर्को प्रसङ्ग तपाईँले यहाँ ल्याउनु पऱ्यो, व्यवस्था चाहिँ परमेश्वरले सिधै दिनुभयो अथवा स्वर्गदूतद्वारा दिनुभयो? वास्तवमा हामीले राम्रोसँग हेर्ने हो भने व्यवस्था स्वर्गदूतले हामीलाई दिएको होइन, स्वर्गदूत माध्यम बनेको छ। परमेश्वरले स्वर्गदूतहरूद्वारा मूसा मार्फत इस्राएलीहरूलाई चाहिँ दिनुभएको छ, त्यसरी दिनुभएको छ। सो मान्छे कसरी धर्मी ठहरिन्छ, विश्वासद्वारा अथवा कामद्वारा? बाइबलको एकदमै प्रष्ट शिक्षा यो हो कि मान्छे कहिले पनि कामद्वारा धर्मी ठहरिँदैन, विश्वासद्वारा। तपाईँले भन्नुभएको जस्तै त्यसो भने याकुबको पत्रमा चाहिँ किन उनले कामद्वारा मान्छे धर्मी ठहरिन्छ भनेर लेखे। अब यहाँ हेर्नुपर्ने कुरो के हो भने वास्तवमा याकुबले कामद्वारा धर्मी ठहरिन्छ भनिरहँदा फेरि उनले हामी मान्छेको सामु कसरी धर्मी ठहरिन्छ भन्ने कुराहरू गरिरहेका छौँ। पौलले विश्वासद्वारा धर्मी ठहरिने कुराको बारेमा चर्चा गरिरहँदा फेरि हामी परमेश्वरको सामु कसरी धर्मी ठहरिन्छ भनिरहेको छ। कसको सामु हामी धर्मी ठहरिने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। त्यहाँनिर पौलले परमेश्वरको सामु, याकुबले मान्छेको सामु, दुईवटा फरक फरक पर्सपेक्टिभबाट उनीहरूले उही विषयलाई सम्बोधन गरेको कारणले त्यस्तो देखिएको अलिक गहिराइमा गएर हामीले हेर्ने हो भने यिनीहरू एकअर्काका अन्तर्विरोधी नभएर वास्तवमा परिपूरक खण्डहरू हामी यस्ता कन्ट्रोभर्सियल के अरे अध्यायहरू पदहरू धेरै छन्, धेरै नै छन् बाइबलमा। इनफ्याक्ट मैले अहिले जुन किताब तयार गरेको छु यो मेरो 6औँ किताबमा यस्ता 151वटा सन्दर्भलाई मैले त्यहाँनिर उल्लेख गरेको छु। र कुनै पनि व्यक्ति जो बाइबलमा गम्भीरतापूर्वक अध्ययन गर्न चाहन्छ, बाइबलको गम्भीर विद्यार्थी बन्न चाहन्छ भने म उसलाई के सल्लाह दिन चाहन्छु भने उसको लाइब्रेरीमा किताब अनिवार्य हुनुपर्छ। अर्को एउटा कुरा परमेश्वरले येशू प्रभुले अर्को कुरा पनि के भन्नुभएको छ भने चाहिँ तिमीहरूले कसैलाई पनि पिता नभन भनेर भन्नुभएको छ है। यसको अर्थ चाहिँ के हो त, के भन्न खोजेको? या एकदमै राम्रो प्रश्न भन्छु मैले। अब कतिपय मान्छेले के गर्छ भने त्यो प्रसङ्गलाई नबुझेर जस्तो त्यो एउटा भनाइलाई बाहिर निकाल्छ अनि बाइबलमा यस्तो भनिएको छ यस्तो भनिएको छ भनेर उनीहरूले तर्क गरिरहेका छन्। तर यो प्रसङ्ग जुन छ तपाईँले भन्नुभयो कसैलाई पिता नभन, सो पहिलो कुरो कहाँ भन्नुभएको छ, यसोका श्रोताहरू को थियो, यसोले किन भन्नुभयो भनेर हामीले अध्ययन गऱ्यौँ भने गहन अध्ययन गर्नुपर्यो। हजुर, गहन अध्ययन गर्नुपर्छ। यो कुरो यसोले मत्ती 23 अध्यायमा भन्नुभएको छ। मत्ती 23 अध्यायमा उहाँका श्रोताहरू को थिए भने धार्मिक अगुवाहरू थिए, धार्मिक अगुवाहरू, गुरुहरू, धार्मिक गुरुहरू। अनि धार्मिक गुरुहरूलाई वास्तवमा त्यो अध्यायमा यसुले चाहिँ गाली गर्नुभएको छ। किन गाली गर्नुको कारण उनीहरूले गहन गहन कुराहरू त सिकाउँथे तर उनीहरूको लाइफस्टाइल चाहिँ एकदमै अनुकरणीय थिएन, त्यसैले यसुले गाली पनि गर्नुभएको छ। त्यसै प्रसङ्गमा ती धार्मिक अगुवाहरू कस्तो थिए भने उनीहरू नै सत्यताको स्रोत थिए,
उनीहरू पिता भनिन रुच्छ। त्यहाँ पिता भनेको चाहिँ जन्म दिने पिताको र पिता एउटा पदवी जस्तो, किङ भने जस्तो, राजा भनेको जस्तो, प्रधानमन्त्री भनेको जस्तो। उनीहरू गुरु भनिन रुचाउँथे, पिता भनिन रुचाउँथे। सत्यताको स्रोत हामी मात्र हौँ है भनेर उनीहरू चाहिँ त्यस्तो दाबी गरिरहन्छन्। त्यो प्रसङ्गमा यसले भन्नुभयो कसैलाई पिता नभने। यहाँ पिता भनेको चाहिँ वास्तवमा तिम्रो जन्म दिने बुबालाई तिमीले पिता नभनाइ भन्नुभएको होइन। बाइबल त एकदमै क्लियर छ। बाइबलका 10वटा आज्ञामध्ये एउटा आज्ञा त के हो भने आफ्नो बुबा र आमालाई आदर गर। हजुर, बाइबलले बुबा आमालाई आदर गर्नलाई जसरी सिकाएको छ, इनफ्याक्ट मदर्स डेको इतिहास हामीले हेर्ने, फादर्स डेको इतिहास हेर्ने हो भने क्रिस्चियन अगुवाहरूमा हामी पुग्नुपर्ने हुन्छ। बुबा आमालाई त आदर गर, नयाँ करारमा एकदमै प्रष्ट रूपमा सिकाइएको छ। तर यसोले पिता नभनाइ भनेर भनिरहनु हुँदाखेरि यो प्रसङ्ग चाहिँ आफूलाई जन्म दिने बुबालाई नभएर सत्यताको स्रोत मै हुन् भन्ने व्यक्ति जसले आफूलाई पिता ठान्थे त्यस्ताहरूलाई चाहिँ नभनाइ भन्नुभयो। त्यो त अझै पनि छ नि त, निश्चय नै छ। अझै पनि आजको समाजमा पनि यस्तै कुराहरू शिक्षाहरू दिएर चाहिँ मलाई चाहिँ पिता भन अथवा मै चाहिँ सोर्स हो भन्नेहरू चाहिँ अझै पनि छन्। त्यो चाहिँ त्यस्तोहरूको लागि यसुको शिक्षा चाहिँ त्यस्तोहरूको लागि आफ्नो जन्मदिन बुबालाई पिता नभन, अनादर गर भन्नुभएको बिल्कुलै होइन। मैले अब अर्को एउटा च्यालेन्जिङ प्रश्न गर्न चाहेँ। तपाईँ के भन्नुहुन्छ, बाइबल नै सत्य हो अथवा विज्ञान सत्य हो? हामीले यसरी बुझ्नुपर्ने हुन्छ, वास्तवमा विज्ञानको आफ्नो एउटा ठाउँ छ, बाइबलको आफ्नो एउटा ठाउँ छ। यी दुई एकअर्कामा परस्पर विरोधी होइनन्, तर यी दुईको हाता क्षेत्र भने फरक पर्छ। यसरी बुझौँ यसलाई अझै। हामी देश भइसकेपछि अब हामीलाई औषधि पसलको पनि खाँचो छ। बुझ्नुहोस् है, हामीलाई किराना पसलको पनि खाँचो छ। यो किराना पसल र औषधि पसलमा कुन चाहिँ महत्त्वपूर्ण भन्ने प्रश्न त्यति सान्दर्भिक नहोला। त्यो दुवैको आफ्नो ठाउँमा भ्यालु छ। बिरामी भएको बेलामा औषधि पसल, भोक लागेको बेलामा किराना पसल अथवा खाद्यान्न किराना पसल, दुईटैको आफ्नो ठाउँमा भ्यालु छ। वास्तवमा बाइबल र विज्ञान हेरिरहँदाखेरि पनि यसरी नै बुझ्नुहोस्, बाइबल भनेको एक प्रकारले किराना पसल जस्तै हो भनेर बुझ्नुहोस्, विज्ञान भनेको एक प्रकारले औषधि पसल जस्तै हो भनेर बुझ्नु। हामी दुईटैको हामीलाई खाँचो छ। विज्ञानले हामीलाई के गर्छ, संसारका रहस्यहरू पत्ता लगाएर हाम्रो जीवनशैलीलाई सजिलो बनाइदिन्छ। उसकै कारणले गर्दा, विज्ञान र प्रविधिको कारणले गर्दा आज हामी महिनौँ लाग्ने ठाउँमा केही घन्टामा यात्रा गरेर जान सक्छौँ। हाम्रो मान्छे सजिलैसँग दुवै कतारमा चाहिँ यात्रा गरिरहेका छौँ। विज्ञानकै कारणले गर्दा आज तपाईँ र मैले बोलिरहेको कुराहरू मजाले मिडियामा चाहिँ पुगिरहेका छन्, राइट? यो त विज्ञानको नतिजा हो नि। त्यसको आफ्नो ठाउँ भ्यालु छ, तर त्यसको आफ्नो केही लिमिटेसन पनि छ भनेर हामी बुझ्नुपर्ने हुन्छ। विज्ञानको पनि आफ्नो एउटा सीमा छ भनेर हामी बुझ्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँ के भन्नुहुन्छ, यो कप राम्रो छ या नराम्रो? तपाईँ के भन्नुहुन्छ? कप हेर्दा राम्रो छ। अब मैले यही कुरो चाहिँ अर्को एउटा भाइले सोध्यो भने उसले नराम्रो छ भन्न पनि पाउँछ, यो उसको। किनभने सौन्दर्य भन्ने जुन कुरो हुन्छ नि, सौन्दर्य, यसलाई विज्ञानले परिभाषित गर्न सक्दैन। यो तपाईँ यो विज्ञानभन्दा बाहिरको कुरो भन्न खोजेको। यो कप तपाईँले राम्रो छ भन्न सक्नुहुन्छ, अर्को भाइले नराम्रो छ भन्न पनि सक्छ। किनभने उसको लागि राम्रोको परिभाषा अलिक फरक हुनसक्छ, तर दुवैजना के हुन सक्छन्, सही हुन सक्छन्। अब यहाँनिर बाइबल धर्मशास्त्र काम त के हो भने मानव जातिलाई परमेश्वरले कसरी सृष्टि गर्नुभयो, ऊ कसरी पापमा फस्यो र येशू ख्रीष्टद्वारा उसले कसरी मुक्ति पाउँछ भन्ने विषयमा लेखिएको धार्मिक ग्रन्थ हो। त्यो धार्मिक ग्रन्थ भएको कारणले गर्दा पराभौतिक कुराहरू अर्थात् भौतिक संसारभन्दा परका कुराहरूलाई पनि आध्यात्मिक कुरालाई उसले जोड दिएको छ, जबकि विज्ञान भौतिक कुराहरूमा बढी तल्लीन हुन्छ। पाटो फरक हो भनेर बुझ्नु पर्यो है। धार्मिक कुरामा साइन्स तटस्थ हुन्छ, निश्चय उसले उसँग बोल्ने ताकत हुँदैन, उसँग बोल्ने ताकत हुँदैन। त्यो भनेको चाहिँ कस्तो भने एउटा वकिलले कानुनको कुराहरू बोल्न सक्छ, तर एउटा वकिलले डक्टरले जस्तै गरेर औषधि कुरो त बोल्न सक्दैन। पाटो फरक। अर्को एउटा कुरा, विज्ञानमा यति धेरै चमत्कारको बारेमा चाहिँ बाइबल किन भन्छ? अझै मैले जोडेँ, मान्छेले पाप गरेर मृत्युमा जान्छ भनेर चाहिँ बाइबलमा लेखिएको छ। अब मृत्यु पाप गरेपछि पछाडि के हुन्छ भनेर लेखिएको छ, मान्छे कहाँ जान्छ के गर्छ भनेर कुराहरू लेखिएको छ। तर के हो भने लेखिएको छैन कि मान्छे एक दिन चाहिँ चन्द्रमा जान्छ अथवा मङ्गल ग्रहमा। आज यति धेरै टेक्नोलोजीहरू गरेर चाहिँ मान्छेले चाहिँ यति प्रगति गर्छ भनेर चाहिँ लेखिएको छैन। वैज्ञानिक चमत्कारको विषयमा चाहिँ किन बाइबल भन्छ? हामीले फेरि पनि यहाँ बुझ्नुपर्ने कुरो के छ भने, जस्तै मलाई एउटा सर्ट किन्न मन लाग्यो। हजुर, मलाई एउटा सर्ट किन्न मन लाग्यो भने मलाई थाहा हुनुपर्छ कि म फेन्सी पसलमा जानुपर्छ भनेर। यानि कि औषधि पसलमा गएर हेलो मलाई त्यो सर्ट दिनुहोस् भनेर मैले भने त्यो समस्या औषधि पसलेको हुँदैन। सर्ट नराख्नु
मलाई लगाउने कपडा उसले नराख्नु त्यो उनको प्रब्लम होइन, त्यहाँ गएर मलाई एउटा सर्ट दिनुहोस् है भन्नु मेरो चाहिँ समस्या हो, त्यो जान्नु पऱ्यो। बाइबल स्वभावैले धार्मिक ग्रन्थ हो, यो कुनै पनि वैज्ञानिक पाठ्यपुस्तक होइन। कुनै पनि विज्ञानको विद्यार्थी हजुर क्लासमा जाँदाखेरि बाइबल लिएर गएको मलाई थाहा छैन, जाँदै पनि जानु पनि हुँदैन पनि, किनभने बाइबल वैज्ञानिक पाठ्यपुस्तक होइन। तर यति भन्दा हामीले के पनि जान्नु आवश्यक छ भने बाइबल एउटा धार्मिक ग्रन्थ भए तापनि यसले कतिपय अवस्थामा विज्ञानको कुरोलाई पनि छोएको छ। यसरी छुँदाखेरि यसमा भुल चाहिँ छैन है, अचम्म तरिकाले साँचो भएको छ है भन्ने कुरो चाहिँ विस्मयकारी हो। जस्तै उदाहरणको लागि आजभन्दा झन्डै 3500 वर्ष अगाडि लेखिएको एउटा पुस्तक हो जसको नाम हो अयुबको पुस्तक। त्यसको 26 अध्यायको यदि मैले मिस्टेक गरिनँ भने पद 7मा चाहिँ पृथ्वी शून्यतामा झुन्डिएको छ भनेर लेखिएको छ। उनले त्यो समयमा लेखिरहँदाखेरि यत्रो पृथ्वी शून्यतामा झुन्डिएको कुरो चाहिँ अकल्पनीय थियो, त्यो मान्छेले कल्पना गर्न सक्दैन थियो। आजभन्दा झन्डै 400 वर्ष अगाडि मात्रै पोल्यान्डका वैज्ञानिक जसको नाम हो कोपर्निकस, उनले गणितीय ढङ्गमा चाहिँ वास्तवमा पृथ्वी शून्यतामा झुन्डिएको छ भन्ने कुरा चाहिँ बिस्तारै त्यहाँबाट चाहिँ आयो। त्यसपछि न्युटनले चाहिँ अब यो कसरी झुन्डिन सक्छ भनेर गुरुत्वाकर्षण शक्ति पत्ता लगाए, बिस्तारै पत्ता लगाए। सो बाइबल वैज्ञानिक पाठ्यपुस्तक त होइन, तर यसले विज्ञानको बारेमा बताउँदाखेरि चाहिँ यो अचम्म तरिकाले चाहिँ साँचो भएको छ है भनेर हामीले बुझ्नुपर्ने आवश्यक छ। र बाइबलमा हामीले विज्ञान खोज्नु हुँदैन, रियलमा चाहिँ त्यो वैज्ञानिक पाठ्यपुस्तक हुँदै भएन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ यहाँदेखि सूर्यसम्मको दूरी, हामी पृथ्वी चन्द्रमासम्मको दूरी कति छ, यहाँदेखि सूर्यको पिण्डको त्यसको आयतन कति छ, यी कुराहरू बाइबलमा अपेक्षा गर्नु भनेको किराना पसलमा गएर मलाई एक जोड जुत्ता दिनु भने जस्तै हो। किराना पसलले खाद्य पसल पाइँदैन भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो। किराना पसलमा खानेकुराहरू दाल चामल मात्र निश्चय तपाईँ आत्मा एकदमै तृप्त हुन्छ भने तपाईँ बाइबलमा आउनुहोस्। होइन म यो समुद्रको गहिरामा के छ भने नाप्न जानुहुन्छ भने तपाईँले ओसियोनोलोजी पढ्नु पऱ्यो, त्यो पढ्नु पऱ्यो, तपाईँ त्यसको लागि बाइबलमा आउने चाहिँ होइन। म पापी छु, येशूमा म मुक्ति पाउँछु, येशूकोद्वारा मैले मुक्ति पाउँछु, मलाई येशूको खाँचो छ, मेरो जीवन चाहिँ यो भौतिक पाटो मात्र होइन, मान्छेमा आध्यात्मिक पाटो पनि हुन्छ, अनि त्यसको लागि यो बाइबलमा आउनुपर्छ। तर यति भन्दा बाइबल एउटा यस्तो खालको ग्रन्थ पनि हो मान्छेको समग्र जीवन, जन्मेदेखि मृत्युसम्म त्योभन्दा पछाडिको जीवनलाई पनि यसले सम्बोधन गरेको छ। अन्तमा के भन्न चाहनुहुन्छ कार्यक्रम हेरेर बसिरहनु भएको प्रिय श्रोताहरूलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। तपाईँले यति लामो समयसम्म धैर्य गरेर यो कार्यक्रम सुनिदिनु भयो। पक्कै पनि तपाईँको मनमा थुप्रै जिज्ञासाहरू होलान्, तर ती सबै जिज्ञासालाई उत्तर दिन सक्ने, सम्बोधन गर्न सक्ने म त्यस्तो कुनै विज्ञ त बिल्कुलै होइन। तैपनि आज सिमेन भाइले जे जति प्रश्नहरू उठान गर्नुभयो, यी प्रश्नहरूको मैले जे जति उत्तर दिनको लागि प्रयास गरेँ, पक्कै पनि तपाईँका कतिपय कौतूहलताहरू भने मेटिएका छन् भनेर आशा गर्दछु। भविष्यमा यस्तै खालका कार्यक्रमहरू फेरि दोहोरिउन् तेहरुन् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमल अधिकारी ज्यू। उहाँसँग हामीले विज्ञान अनि धर्मशास्त्र र बाइबलसँग रहेर तथ्यगत कुराकानी हामीले गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझावको अपेक्षा हामीलाई रहनेछ। आज नयाँ गरी हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, सँगसँगै बेल आइकन पनि दबाउनुहोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता सिमन बिदा हुन चाहन्छु। हस्त जय मसिह। Please don't forget to like and subscribe our channel.